मित्र, हामी जीवनमा जहिले पनि यही सोच्ने गरिरहेका हुन्छौँ कि यो समस्याको समाधान भए, त्यो समस्याको समाधान भए, तब हाम्रो जीवन कति खुसी र सुखी हुने थियो होला भनेर। हो कि होइन? कथा सुरु गर्नुभन्दा पहिले तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला, साथै छेउमा रहेको घन्टीलाई पनि बजाइदिनुहोला, जसले गर्दा मेरो नयाँ भिडियो नोटिफिकेसन मार्फत तपाईँलाई प्राप्त हुनेछ। तपाईँको एक लाइक र एक कमेन्ट हाम्रो लागि मार्गदर्शन हुनेछ। मित्र, एक समयको कुरा हो, कुनै गाउँमा एउटा परिवार बस्दथे। उनीहरूको बाँच्ने आधार भनेकै खेतीपाती थियो। वरुण दिनभरि खेतमा काम गरेर केही अन्न उब्जाउने गर्थे, अनि त्यही खेतबाट उब्जेको अन्न बालीबाट उसले आफ्नो घर परिवार चलाउँथे। वरुण बचपनदेखि नै सामान्य परिवारका भएका कारण गरिबीको सामना गर्दै आइरहेका थिए, किनभने उनका आमा बाबु नै गरिब परिवारका थिए। वरुणको छोराछोरी पनि ठुल्ठुला भइसकेका थिए, तिनीहरू स्कुल जाने गर्दथे। छोराछोरीको स्कुलको खर्च अनि त्यसमाथि महँगाईको मार, वरुण एकान्तमा सोच्ने गर्दथ्यो, जीवन कति कठिन छ। एउटा समस्या खत्तम हुन नपाउँदै तब अर्को समस्या सुरु भइहाल्छ, अब के गर्ने? वरुणको जीवन यस्तै यस्तै समस्याहरूको हल गर्नमा नै बितिरहेका थिए। यसै क्रममा वरुण एक दिन आफ्ना समस्या लिएर बाबा कहाँ पुग्छन्, अनि बाबालाई आफ्नो कुरा राख्छन्। बाबा, म कसरी आफ्नो जीवनको कठिनाइहरूको सामना गरौँ? एउटा समस्या खत्तम हुँदैन तब अर्को सुरु भइहाल्छ, बाबाले भन्नुहुन्छ। बालक, मसँग तिम्रो समस्याको एउटा सजिलो उपाय छ, तिमी मसँग हिँड, म तिमीलाई समस्याको समाधान बताउने छु। बाबाको यो कुरा सुनेर वरुण खुसीले गदगद हुन्छ। अब जीवनमा केही परिवर्तन आउनेछ भनेर, अनि बाबा वरुणलाई लिएर एउटा नदीको किनारमा पुग्छन्। अनि बाबाले भन्नुहुन्छ, बालक, म तिमीलाई नदीको पारिपट्टि गएर यस समस्याको समाधान बताउनेछु। भन्दै बाबा नदीको अर्को किनारमा गएर उभिन्छ। नदीको किनारमा उभिँदा उभिँदा जब धेरै समय बित्छ, तब वरुणले आश्चर्यचकित हुँदै भन्छ, बाबा, हामीलाई त नदी पार गर्नु छ, तर यतिका समयदेखि नदीको किनारमा उभिरहेका छौँ। बाबा भन्नुहुन्छ, बालक, म यस नदीमा रहेको पानीलाई कतिखेर सुक्छ भनेर प्रतीक्षा गरिरहेको छु। जब यो नदीको पानी सुक्छ, तब हामी यो नदी सजिलैसँग पार गर्नेछौँ। बाबाको यो कुरा सुनेर वरुणलाई हाँसो आउँछ, अनि भन्छ, बाबा, नदीको पानी कसरी सुक्न सक्छ? तपाईँ किन यस्तो मूर्खतापूर्ण कुरा गरिरहनु भएको छ? बाबाले हाँस्दै भन्नुहुन्छ, बालक, यही कुरा त म तिमीलाई सम्झाउने कोसिस गरिरहेको छु। जीवन एक नदी हो, अनि समस्या पानी जस्तै। जब तिमीलाई थाहा छ नि नदीको पानी कहिले सुक्दैन भनेर, त्यसैले तिमीले आफ्नै प्रयासबाट यो नदीलाई पार गर्न सक्नुपर्छ। त्यसरी नै जीवनको समस्याहरू पनि चलिरहन्छ, तिमी आफ्नो प्रयासबाट यस समस्याहरूलाई समाधान गर्नुपर्छ। यदि किनारामा बसेर पानी सुक्ला अनि पार गरौँला भनेर प्रतीक्षा गरिरहने हो भने जीवनमा केही प्राप्त गर्न सकिँदैन। थाहा छ नि पानी निरन्तर बगिरहन्छ, कहिले रुक्दैन भनेर। समस्याहरू त आइरहन्छ, अनि त्यस समस्याबाट छुटकारा पाउनको लागि तिमीले नदीको धारलाई चिर्दै अघि बढे जस्तै गरी अघि बढ्नुपर्छ। हरेक समस्यासँग
जुझ्नु पर्छ, तब मात्र जीवनलाई अगाडि बढाउन सकिन्छ। हाम्रो जीवन पनि यस्तै हुन्। बाबाको यो कुरा सुनेर वरुणको मनमा एक प्रकारको ऊर्जा मिल्छ। वरुणले भन्छ, बाबा अब म तपाईँले भने जस्तै गर्नेछु। तपाईँलाई मेरो कोटी कोटी नमन। अनि दुवैजना त्यहाँबाट आआफ्नो बाटो लाग्छन्। मित्र, यो कथा तपाईँलाई कस्तो लाग्यो? राम्रो लागे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार। तुलसी भावुक युट्युब च्यानल हेर्दै गर्नुहोला।